म त नेतालाई नै दोष दिन्छु। यो बाटोमा चाहिँ तपाईँको भन्सारमा चाहिँ नाकामानामा चाहिँ पहिला नै सुरक्षाकर्मीहरू तैनात गर्नुपर्ने थियो। नेताहरू आफ्नो मात्रै भुँडी बढाउन लागेका छन्। म त यही भन्छु। अब सरकारप्रति के छ भने अब मान्छेले अब धेरै कुरा त हावामा कुरा उठाउँछन्, तर कस्तो भने अब त्यो कुरा व्यवस्था सरकारले गर्नुपर्छ, गरेको पनि होला, नगर्ने कुरा होइन। अब जनतालाई चाहिँ असर गरेको, जनतालाई चाहिँ आपद विपद परेको बेला चाहिँ सरकारले गर्न पनि सक्छ। तर पछिल्लो समय जुन तरिकाले कोरोनाको सङ्क्रमण दर दिन प्रतिदिन बढ्दै गइरहेको छ र सङ्क्रमितहरू दिन प्रतिदिन मृत्यु पनि भइरहेको छ। हिजो आज कोरोनाले गलिरहेछ सुदूरपश्चिम, पीडाका राप बोकी बलिरहेछ सुदूरपश्चिम। लकडाउन छ ए दाजु, रोग सार्न किन हिँड्छौ, पाइले पछि त्रास सन्त्रास छलिरहेछ सुदूरपश्चिम। हिजो आज कोरोनाले गलिरहेछ सुदूरपश्चिम। कोरोनाको पहिलो कहरले सबैभन्दा पहिला सुदूरपश्चिमलाई सिध्यायो। छिमेकीसँगको खुल्ला नाका, स्थानीयहरूले गरेको चरम लापरवाही, सरकारको फितलो काम र स्थानीय तहहरूले कोरोना रोकथाम भन्दा बढी बजेट सकाउने काम गर्दा सुदूरका धेरै नागरिकले आफ्नो ज्यान गुमाउनु पर्यो। बैंक तथा वित्तीय संस्थाहरूले गरेको चरम लापरवाही त्यसमा थप कारक बन्यो। हुँदा अवस्था यस्तो भयावह बन्यो कि सुदूरका सहरहरूमा कि त कसैलाई कोरोना लागेर निको भइसक्यो कि त कसैले परीक्षण नै गरेका छैनन्। कोरोना कहरले नछुनेहरूको लिस्ट र सरकारले गरेका राम्रा कामका लिस्ट मध्ये कुन लामो होला भन्ने तुलना सुरु भइसकेको छ। अब त झन् कोरोनाको दोस्रो लहरले सुदूरपश्चिमलाई आज खाउँ कि भोलि खाउँ बनाइसकेको छ। नेपालमा कोरोना महामारीको पहिलो शिकार बनेको थियो सुदूरपश्चिम र जोखिम आज पनि उस्तै छ। छिमेकी देशसँगको खुल्ला नाका, जनप्रतिनिधिहरूको दूरगामी भिजनको कमी र जनस्तरबाट भएको लापरवाहीका कारण आजको स्थिति झन अत्यास लाग्दो भएको छ। र त आज सुदूरको स्थिति यस्तो भइसकेको छ कि अस्पतालहरू भरिभराउ छन्, नागरिकहरू बेड नपाएर जीवनको भिख मागिरहेका छन्। सरकार राजनीतिक खिचातानीमा व्यस्त छ र नागरिक पीडामा छन्। खास यो सबभन्दा यो गर्ने एउटा नेताले हो। म त नेतालाई नै दोष दिन्छु। यो बाटोमा चाहिँ तपाईँको भन्सारमा चाहिँ नाकामानामा चाहिँ पहिला नै सुरक्षाकर्मीहरू तैनात गर्नुपर्ने थियो। नेताहरू आफ्नो मात्रै भुँडी बढाउन लागेका छन्। म त यही भन्छु। अहिले कोरोनाको सङ्क्रमण झन् बढिरहेछ। धनगढी सुदूरपश्चिम उच्च जोखिममा छ। यो बिचमा अब लकडाउन गरिएको छ भन्छ, तर लकडाउन पालना भएको देख्नु भएको छ? छैन। यहाँ बाहिर मात्रै अलिकति छ, गाउँतिर त केही पनि छैन। के गर्नुपर्छ यो कोरोना नियन्त्रणका लागि? अब जनताहरू पनि सचेत हुनुपर्छ। पहिला त एक नम्बरमा जनताहरूले सचेत नभए हुँदैन। अहिले किनभने अब सबै ठाउँमा पनि अब हात धुने कार्यक्रम चाहिँ राम्रोसँग हात धुने गर्ने, साबुन पानीले युज गर्ने, होइन, सेनिटाइजर युज गर्ने, मास्क चाहिँ अनिवार्य रूपले लगाउने, एक आपसमा चाहिँ दूरी कायम गर्ने। 2 मिटर भनेको छ, 2 मिटर 1 मिटर गरे पनि पुगिहाल्थ्यो हामीलाई, होइन। अब त्यही हो। अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँले यी कुराहरू आफ्नो व्यक्तिगत जीवनमा पालना गर्नु भएको छ कि छैन? मैले पुरा गरेको छु। मैले किन भर्खर काठमाडौँमा आएको थिएँ। काठमाडौँमा पनि तपाईँको चाहिँ दूरी कायम गर्ने भन्छ, दूरी काठमाडौँमा पनि छैनन्, होइन। अब हाम्रो चाहिँ अब यो नेताहरूले भनौँ कि हामी नै कमजोरी भनौँ कि नेताले कमजोरी भनौँ, यसमा वास्तवमा चाहिँ सर्वसाधारणको पनि कमजोरी छ। एकले अर्कालाई चाहिँ दूरी कायम गरेर बसे भने यो रोग लाग्दैन थियो, एक, होइन। दोस्रो चाहिँ तपाईँहरूको साबुन पानीहरू चाहिँ मस्तसँग हात धुयो भने पनि गरे पनि नलाग्ने रोग हो यो। एक हामी जनता नै लापरवाही छौँ एक नम्बरमा त, होइन। दोस्रोमा नेता छ। मलाई चाहिँ लाग्ने त्यही हो। यसो त कोरोना सङ्क्रमण फैलिनुमा नागरिक स्वयं सबैभन्दा बढी जिम्मेवार देखिएका छन् सुदूरपश्चिममा, किनकि एकातर्फ उनीहरूलाई रोगभन्दा भोकसँग जुझ्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ सरकारले जारी गरेको निषेधाज्ञाको जनस्तरबाट नै नमिठोसँग अवज्ञा भइरहेको छ। निषेधाज्ञा जारी गरिसके पश्चातको धनगढी सहरमा यति बेला हामी छौँ र पछिल्लो समय जसरी प्रशासनले निषेधाज्ञा जारी गरेपछि बिना काममा बाहिर निस्कनेहरूलाई संक्रामक रोग ऐन बमोजिम कारबाही गर भनेर निर्देशन दिइसकेको अवस्था छ। तर बजारमा हेर्ने हो भने फाल्तु काममा कामै नपाइकन लुखुर हिँड्नेहरूको सङ्ख्या धेरै देखिन्छ। प्रशासनले
जारी गरेको निषेधाज्ञाको कडाई गर्न नसकिएको हो वा लापरवाही बढेको हो? प्रशासनले जवाफ देला, आफ्नो ठाउँमा छ। तर पछिल्लो समय जुन तरिकाले कोरोनाको सङ्क्रमण दर दिन प्रतिदिन बढ्दै गइरहेको छ र सङ्क्रमितहरू दिन प्रतिदिन मृत्यु पनि भइरहेको छ, यद्यपि निको भएर घर फर्कनेको सङ्ख्या पनि आश लाग्दो छ। तर जसरी पछिल्लो समय सङ्क्रमणको दर एकपछि अर्को हुँदै समुदाय स्तरमा फैलिएको छ, जोखिम यसरी बढेको छ, अवस्था भयावह बन्न धेरै समय लाग्ला जस्तो लाग्दैन र यही बेलामा संयमित हुन नसकेको खण्डमा अवस्था निकै जटिल बन्न सक्छ। र हामी यो ठाउँमा उभिएर अहिले यसरी बोलिरहँदा अथवा समाचार सङ्कलन गरिरहँदाखेरि अहिले पनि धनगढीमै र औसतमा 10 जनासम्मको मृत्यु भइरहँदाखेरि अब प्रशासनले कुन गति लिन्छ अथवा प्रशासनको कडाइ कतिको हुन्छ हेर्न जरुरी छ। तर बिना काममा यसरी, जसरी तपाईँ मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, बिना काममा अथवा काममै हिँडेको भए पनि यति धेरै लापरवाही बढेको छ कि प्रशासन सायद मुख दर्शक मात्रै बनेको छ भन्दा फरक नपर्ने अवस्था छ। कोरोना महामारीका कारण अहिले देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ र नेपालमा कोरोनाको संक्रमण पहिलो पटक भित्रिएको प्रदेश र जोखिमका हिसाबले साह्रै जोखिमयुक्त प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि निषेधाज्ञा जारी गरिएको छ। स्कुल, कलेज, यातायात, पसल सबै बन्द गरिएका छन् र सरकारले नागरिकलाई भनिरहेको छ स्थिति जोखिमपूर्ण छ, घरमै बस्नु। संक्रमितहरू उपचार नपाएर थप त्रसित छन्, आफन्तहरू पीरमा छन्। कोरोनाले थुप्रैको ज्यान लगिसकेको छ र उनीहरूका आफन्तजन शोकमा छन्। तर संक्रमितको संख्या बढिरहेका बेलामा पनि जनता चेतेका छैनन्। सुदूरपश्चिममा कोरोनाले जनमा धावा बोलिरहँदा मृत्यु हुनेको संख्यात्मक ग्राफ बढिरहेका बेला पनि जनस्तरबाट भएको लापरवाही उस्तै छ। सरकारले घरमै बस्नु, अस्पतालमा बेडको अभाव भइसक्यो भनेर हात उठाइसकेको यो विषम परिस्थितिमा पनि सुदूरका बजारहरूमा, गाउँ बस्तीहरूमा नागरिकहरू अझै पनि लापरवाही गरिरहेका छन्। सरकारले अत्यावश्यक काम नपरी बाहिर ननिस्किनु भने पनि नागरिकहरू आफ्नै तालमा छन्, आफ्नै सुरमा छन्। नमस्ते। हजुर नमस्कार। तपाईँको शुभ नाम? मेरो कृष्ण थापा। अब यो लकडाउन छ, के कति कामले बाहिर निस्किनु भएको तपाईँ? लकडाउनको लागि होइन, लकडाउन सकिएको त छैन खास त, तर चाहिँ अब कामको सिलसिलामा बाहिर निस्केको। के कति कामले बाहिर निस्किनु भएको? मेरो आफ्नो अलिकति काम थियो, बच्चालाई त्यो पुऱ्याउनु पर्ने थियो, त्यही भएर निस्केको। अब योभन्दा अलिक कडा भएर मान्छेले बुझ्नुपर्ने हुन्छ, जनताले बुझ्नुपर्ने हुन्छ, यो सबैको लागि हो। अब यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने हुनुहोस्, किनभने रोग र महामारी भनेको सानो हुँदैन। त्यही भएर सबैले सचेत भएर, सरकारदेखि लिएर जनतादेखि लिएर सबै सचेत भएर आफ्नो ठाउँबाट सचेत हुनु अति आवश्यक छ। अब अहिले उपचारका लागि अस्पतालमा बेड खाली छैनन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। सरकारप्रति यहाँको अपेक्षा के छ, स्थानीयको विशेष गरी जनताको हैसियतबाट? अब सरकारप्रति के छ भने, अब मान्छेले धेरै कुरा त हावामा कुरा उठाउँछन्, तर कस्तो भने अब त्यो कुरा व्यवस्था सरकारले गर्नुपर्छ, गरेको पनि होला, र नगर्ने कुरा होइन। अब जनतालाई चाहिँ असर गरेको, जनतालाई चाहिँ आपद विपद परेको बेला चाहिँ सरकारले गर्न पनि सक्छ। अब त्यो गर्दै पनि होला, गर्दै पनि छ भने, त्यही भएर एक्कासी हुने कुरा छैन। यो हरेक राष्ट्र र हरेक संसारमा यो भएको कुरा हो। त्यो प्रदेश सरकारले यसको लागि केही न केही गरेको छ या गरिरहेको पनि छ। धन्यवाद, सुरक्षित रहनु। हुन्छ, धन्यवाद। यो कोरोनाको कालमा निषेधाज्ञा पछिको धनगढीमा छौँ र मेरो पृष्ठभूमिको यो माहौल हेर्दाखेरि लाग्ला निषेधाज्ञा हो र, तर निषेधाज्ञा छ र यति बेला मान्छेहरूलाई, यति बेला आम जनताहरूलाई, यति बेला आम नागरिकहरूलाई कोरोनाबाट कसरी बस्ने भन्ने पिर भन्दा पनि बाहिर को डुलेको छ, बाहिरको अवस्था के छ, को कहाँ बसेको छ, कसका पसल खुल्ला छन् भनेर हेर्नमै ध्यान गएको देखिएको छ। र पछिल्लो समय जसरी निषेधाज्ञा जारी भइसके पश्चात कैलेलीमा लापरवाही बढेको छ, यो लापरवाहीको कारणले गर्दाखेरि कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिले पनि औसतमा दैनिक 7 देखि 10 जनासम्मको मृत्यु यही धनगढी क्षेत्रभित्रै हुन्छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम उच्च छ। सीमा नाकाबाट भारतबाट भित्रिने नागरिकको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ र यो नागरिकको सङ्ख्या जोखिम र उच्च जोखिमका बिचमा पनि सावधानी नअपनाउँदाखेरि जोखिम झनै बढेको छ। र पछिल्ला केही दिन यता हेर्ने हो भने दैनिक रूपमा चाहिँ पछिल्लो समय कोरोनाको सङ्क्रमण देखिने र अहिले निजी अस्पतालहरूमा पनि कोरोनाको उपचार गरिएको भए तापनि बेड अभाव, अक्सिजनको अभावदेखि लिएर हरेक कुराका चुनौतीहरू त्यत्तिकै मात्रामा देखिएको छ। प्रशासनको ध्यान गएन भनौँ भने प्रशासनले कडाभन्दा कडा कारबाही गर्नु भनेर आदेश नै जारी गरिसकेको छ र नागरिकहरू सचेत बनेनन् भनौँ भने फ्याट्टफुट्ट कहीँ कतै मान्छेहरूको आवत जावत बढेकै छ। र पछिल्लो समय यसको एउटा निष्कर्ष के पनि निस्किन्छ भने प्रशासनको कम
निगरानी र प्रशासनको कम उपस्थितिका कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो भन्दा फरक नपर्ने अवस्था छ। सायद आफैलाई नपरी नचेत्ने बानीका कारण एकातर्फ सुदूरमा हदैसम्मको लापरवाही भएको छ भने त्यसका कारण संक्रमण झन फैलिने डर बढेको छ। बिहान चखमन्न सुनसान देखिने बजारहरूमा दिउँसो मानिसको उपस्थिति देखिन्छ। यो सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको दृश्य हो, जहाँ पूर्ण लकडाउन भनिएको छ तर लकडाउनको पूर्ण पालना गरिएको छैन। जसका आफन्तहरू संक्रमित बनेका छन् उनीहरू सचेत छन्, तर जसका आफन्तहरू अझै पनि संक्रमित बनेका छैनन् उनीहरू अनेक बहानामा निष्फिक्री बजार डुलिरहेका छन्। सहरकै अवस्था यस्तो छ भने गाउँको स्थिति त झन् भयावह भवितव्य आउने गरेको छ। विश्वभर फैलिएको कोरोना प्रकोपले कति आफन्त लैजाने हो थाहा छैन, कतिलाई संक्रमण हुने हो थाहा छैन, संक्रमण भएकाहरूको ज्यान बाँच्ने हो कि होइन त्यो पनि थाहा छैन। तर ठिक यही बेला सुदूरपश्चिम प्रदेशमा जसरी नागरिकहरू लकडाउनको मन लाग्दी उल्लङ्घन गरिरहेका छन् त्यसले स्थिति झन् भयावह हुनेवाला छ भन्ने बुझ्न गाह्रो छैन। कोरोना कहरले सुदूरका अस्पतालहरू भरिभराउ छन्। सरकारले अब हामी केही गर्न सक्दैनौँ, नागरिक आफै सचेत हुनुपर्छ भनेर हात उठाइसकेको छ। हुन पनि हामी नागरिक स्वयं नै गैर जिम्मेवार बन्दा र धेरै अवस्थामा रोगभन्दा पनि भोकसँग लड्नुपर्ने बाध्यताले सुदूरका नागरिकलाई कोरोनाको भयले नमज्जासँग गिजोलेको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। बन्द या लकडाउनका बेला घरभित्र बसन्ज्या इनकुरडिनमा ध्यान दिया तम आज घरभित्र भयल अघिल्ला दिनौन बेलपोरु भाइरतिर हुन्ज्या कोरोना भाइरस सर्यो हुन सकन्छ। त्यही भया हुनाले घरभित्रलाई कम्तीमा 3 हातको व्यक्तिगत दूरी बनाइबटी बस्या गर। कासन्ज्या छिङ्का गाडन्ज्या नाक कुमले छोप्दै गर। सरासर साबुन पानीले मिची मिची हात धुने गर। सम्भव छ भने टिस्यु पेपरले हात पुछिबटी त्यसलाई फोहोर फाल्दे भाँडामा हाल्दै गर। भिडभाडमा बिसरपट्टिले जन्झाया। तमले बच तम्र परिवारलाई बचा। सामाजिक सचेतना की लेखा सारथी मिडिया नेटवर्क रेडियो सारथी दार्चुला चौलानी एफएम बैतडी रे अर्थ सरोकार सुदूरपश्चिम ब्युरो पठे जनहितमा जारी सन्देश। भोकसँग लड्नुपर्ने बाध्यता त छँदैछ नागरिकसँग, यति बेला रोगसँग लड्नुपर्ने बाध्यता पनि आइपरेको छ। बाँचे त भोलि कमाउला, परिवारसँग बसेर रमाउला, ज्यान नै नरहे कलिला बाल बचेराहरूको भविष्य के होला गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। भौतिक दूरी कायम गरेर मास्कको प्रयोग गरेर कोरोना विरुद्ध हात धोएर लड्नुपर्ने स्थिति आइसकेको छ। किनकि छिमेकी राष्ट्रको दृष्टान्तले भन्छ यस्तै लापरवाही बढिरहने हो भने नदीका किनारमा लास जलाउने ठाउँ खोज्नुपर्ने बाध्यता नआउला भन्न सकिने अवस्था छैन। आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर सुरु भइसकेपछि यति बेला सुदूरपश्चिमको विशेष गरी 2 जिल्ला कैलाली र कञ्चनपुरमा बिहिबारदेखि लकडाउन गरिएको छ र पूर्ण रूपमा चाहिँ सम्पूर्ण क्षेत्रहरू, पसलहरू, सम्पूर्ण भिडभाड हुने क्षेत्रहरू बन्द गरिएका छन्। पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को संक्रमणका बीचमा सबैभन्दा संवेदनशील र संक्रमणको जोखिम भएको क्षेत्रको रूपमा चिनिएको बैंकको अवस्था के छ, सुरक्षाका मापदण्ड कसरी पालना गरिएका छन् भन्ने विषय प्रसङ्गमा कुराकानी गर्ने क्रममा छौँ। नेपाल सरकारले जुन सुरक्षाका मापदण्ड अपनाएर चाहिँ अत्यावश्यक सेवालाई सुरु गर्नु भन्ने जुन किसिमको मापदण्ड तोकेको छ त्यसै अनुसार हामीले ब्याङ्कहरूले पनि त्यही मापदण्ड अन्तर्गत अत्यावश्यक सेवालाई सुचारू गर्नुपर्छ र विशेष गरेर अब यस्तो कोभिडको बेलामा जुन जनतालाई पैसा आवश्यक पर्छ उपचारको लागि त्यसलाई सेवा दिने हिसाबले लकडाउन भइसक्यो, निषेधाज्ञा जारी भइसकेपछि ब्याङ्कमा पब्लिकको आवाजावतको पनि कम छ। हिजो आज कोरोनाले गलिरहेछ सुदूरपश्चिम, पीडाका राप बोकी बलिरहेछ सुदूरपश्चिम। लकडाउन छ ए दाजु, रोग सार्न किन हिँड्छौ, पाइले पछि त्रास सन्त्रास छलिरहेछ सुदूरपश्चिम। मास्क लगाऊ, घरमै बस, यसमै हुन्छ तिम्रो भलाइ, अक्सिजन अभावमा थलिरहेछ सुदूरपश्चिम।
किन गर्छौ चुरीफुरी, कायम गर भौतिक दूरी, तिम्रै घर छेउछाउ पनि जलिरहेछ सुदूरपश्चिम। हात धौ, सुरक्षित बस, जित्नु नै छ कोरोनालाई, रातपछि बिहान कुर्दै लडिरहेछ सुदूरपश्चिम। सरकारले त हात उठाइसक्यो, अस्पताल नै रोहिरहेछन्, खेलाची सम्झने तिमीलाई खाल्डो खनिरहेछ सुदूरपश्चिम। पल्ला घरका काका बिते, काकी पनि सिकिस्तै छिन्, घाटतिर आफन्तका लास गनिरहेछ सुदूरपश्चिम। लागिहाले कोरोना नि नआत्तिनु निको हुन्छ, लागिहाले कोरोना यो नआत्तिनु निको हुन्छ, बस साथ देऊ यो युद्धमा भनिरहेछ सुदूरपश्चिम। पीडाका राप बोकी बलिरहेछ सुदूरपश्चिम। तिमी हामी सबै मिलौँ, जित्नु पर्छ यो महामारी, तिमी हामी सबै मिलौँ, जित्नु पर्छ यो महामारी। सक्त विरक्त तर दृढ बनिरहेछ सुदूरपश्चिम। पीडाका राप बोकी बलिरहेछ सुदूरपश्चिम। हिजो आज कोरोनाले गलिरहेछ सुदूरपश्चिम। पीडाका राप बोकी बलिरहेछ सुदूरपश्चिम। हो, जित्नु नै छ यो कोरोना महामारीलाई र ल्याउनु छ त्रासविहीन सुनौलो बिहानी र फेरि फर्कनु छ सुन्दर पश्चिमको विकासका खातिर। हिजो सचेत नहुँदा आजको यो अत्यासलाग्दो समय देख्नु परेको छ। हामी आज पनि नचेत्ने हो भने भोलिको दिन झनै गाह्रो हुनेछ भन्ने कुरामा कुनै शङ्का नै छैन। त्यसैले हामी सचेत हुन आवश्यक छ। सबैतिर सबै चिज बन्द भएको अवस्थामा अत्यावश्यक नभई घर बाहिर निस्किँदै ननिस्क्यौं। मास्कको उचित प्रयोग गरौँ, सेनिटाइजर वा साबुन पानीले मिची हात धौँ, भौतिक दूरी कायम गरौँ, सरकारले जारी गरेको लकडाउनको पूर्ण रूपमा पालना गरौँ। कोरोनालाई आखिर जित्नु नै छ, यो महामारीलाई सबै मिलेर जितौँ। कालो रातपछि सुनौलो बिहानीता आउने निश्चित नै छ। कोरोना केही होइन, लागे लागोस् भनेर हेलचेक्राइ गर्नु अघि आफ्ना कलिला बालबच्चाहरूलाई अवश्य सम्झिनुहोला। भौतिक दूरी पालना नगर्नु अघि तपाईँको प्रतीक्षामा बसेका 7 समुद्र पारीका आफ्ना प्यारालाई नबिर्सनुहोला। घरमा माया गर्ने बा आमा, श्रीमान श्रीमती, दिदी भाइ, दाजु बहिनी, प्रेमी प्रेमिकालाई सम्झिनुहोला। यो महामारी हो, त्यत्तिकै सकिनेवाला छैन र यो महामारी हो, यसबाट जोगिनुको विकल्प पनि छैन। बस यति सम्झिनुहोला, घरमा बस्ने कि अस्पतालमा बस्ने कि फोटोको फ्रेममा माला लगाएर बस्ने, इच्छा तपाईँकै हो। हवस् त, बाबा टेलिभिजन धनगढी, रेडियो डेली मेल 94.6 मेगाहर्ज धनगढी र अर्थसरोकार.com मार्फत प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई यही सकिन्छ। समृद्ध सुदूरपश्चिमका लागि खबरदारी सहितको हाम्रो खबर कर्म जारी नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते, जय सुदूरपश्चिम।